सडक निर्माण भएको करिब एक वर्षसम्म पनि स्तर उन्नतिको काम सुरु नभएपछि राजनीतिक दलको पहलमा यो सडक स्तर उन्नतिपछि सडक सुचारु भएको हो। सडक सञ्चालनमा आए पनि यात्रा त्यति सहज बनिसकेको छैन। साघुरो सडक तथा सवारीको चापले दुर्घटनाको जोखिम पनि बढाएको छ। नेपाल र चीन बीचको व्यापारिक कारोबार वृद्धि गर्नका लागि खोलिएको सडकको स्तर उन्नतिमा ढिलाइ हुँदा समस्या आएको थियो। योजनाले काम अघि नबढाएपछि राजनीतिक दलहरूको अगुवाईमा सडकको स्तर उन्नति सुरु गरिएको हो। एकदमै अप्ठ्यारो ठाउँहरूमा चाहिँ यो फराकिलो बनाउने र अनि चाहिँ चार पाँच ठाउँमा चाहिँ अब यो होमबायाहरू राख्नुपर्ने रहेछन् चाहिँ हामी त्यो होमबायाहरू राख्ने पनि हाम्रो चाहिँ अब योजनामा छ। नेपाली सेनाले गएको जेठ 6 गते सडक निर्माण सम्पन्न गरेको थियो। सेनाले गल्छी, त्रिशुली, बेत्रावती, मैलुङ, स्याफ्रुबेसी र सुवागढी आयोजनालाई हस्तान्तरण गरेको 10 महिना बितिसक्दा पनि सडकको स्तर उन्नति नभएपछि राजनीतिक दलले काम अगाडि बढाएका हुन्। मेसिन उहाँको मेसिन मागेर व्यक्तिगत मेसिन दिनुभयो अनि तेल चाहिँ आमो छेतुङमा गाउँपालिकाबाट 500 लिटर उपलब्ध भयो। त्यही तेल 4 दिन थियो, अस्ति 4 दिनदेखि यहाँ बाटो भए भइरहेको। वर्षाको समयमा सडकमा पहिरोले थप क्षति गरेपछि निर्माण गरिएको विस्तृत परियोजना प्रतिवेदन डिपिआर संशोधन गर्न परेको कारण निर्माण कार्य पछि थकेलिएको थियो। यो सडक बेत्रावती कालिका स्थान धुन्चे हुँदै स्याफ्रुबेसी जोड्ने सडक भन्दा 25 किलोमिटर छोटो छ।